ओ म त बिर्सेँ आज क्रिसमस नि ह्यापी क्रिसमस साथीहरू खाइ ल अनि हामीले पनि ठुलो युट्युबर बनाइदिनु होला गाइस पिलालु हेलो गाइस हेलो आयो सबैजना सन्चै हुनुहुन्छ होला सन्चै आरामै अनि हामी पनि दुवैजना सन्चै छौँ भन्नको लागि चाहिँ र आज चाहिँ हाम्रो एकदमै मेरो यो मकब्याङमा चाहिँ हाम्रो एकदम स्पेसल मेरो बहिनी मेरो फुपूको छोरी मेरो भिडियोमा आएको छिन् सो धेरै समयदेखि राखेको थिइन् क्या मकब्याङ बनाउँला भनेर सो म आज मेरो बहिनीलाई लिएर आइसकेको छु सो आज चाहिँ स्पेसलमा अब हाम्रो चाहिँ नेपाली स्मल बिग त भन्दैन स्मल थाली रहेको छ जसमा चाहिँ अब दाल अनि यो चाहिँ एकदमै चौधरीहरूको ठाडोहरूको फेभरेट पिग मिट अनि यो भाजीको सागहरू चाहिँ एकदम अर्ग्यानिक घर नै गराएको यो चाहिँ पिडालु अनि यो चाहिँ वाटर सेम यहाँ पनि छ रहेको छ सो हामी चाहिँ एकदम भात लभर हो क्या सो भिडियो मन परे पनि नमन परे प्लिज लाइक कमेन्ट सेयर एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु है अनि हामीलाई पनि ठुलो युट्युबर बनाइदिनु होला गाइस है सो के अरे हाम्रो पनि धेरै सपनाहरू छ क्या सो कुरा गर्दै खाँदै गरौँला है सो धेरै ढिला नगरिकन स्टार्ट गर्नको लागि चाहिँ सो लेट्स स्टार्ट ल ओके स्टार्ट दाल पनि हाल्नु ल के गर्ने बाख्रा भैँसीहरू सबै पालेको छ के गर्ने कहिले बाख्राले कराइदिन्छ कहिले भैँसीले अस्ति सो यो चाहिँ पहिलो घाँस ल घाँस देखाउ तिमी पनि ओके आई एम वेट ओके यसरी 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 पहिलो घाँस खाइ ल एकदम मिठो साग कस्तो लाग्यो मिठो छ अब हाम्रो घर आएपछि सँगै बनाउँछ ल ओके यसरी ठुलो ठुलो बनाऊ यसरी ठुलो जति हटाउँछ त्यति मस्त मलाई भाजी एकदम मनपर्छ आई लभ इट पिग मिट धेरै दिनपछि लास्टै मिठो लाग्यो पिग एकदम मिठो छ पिडालु एकदम मिठो छ हैन त कसले बनाएको हो त्यही हुन्छ है गाइस जहिले भिडियो बनाउँछ त्यही गाडी पनि यता जान्छ उता जान्छ फेरि कट गऱ्यौँ भने कमेन्ट आउँछ ए कट
के अरे भिडियो कट भएको छ भनेर सो जस्तो भए हुन्छ म त्यस्तै नै पोस्ट गरिदिन्छु, त्यस्तो एडिटै गर्दिनँ। यस बस फेभरेट हो क्या, लभ इट। एकदम धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, मासु खाएपछि चाहिँ मिठो त लागिहाल्छ नि त, मासु खाएपछि भन्नुहुन्छ। हुन त हो, मासु त एकदम टेस्टी हो क्या, हामी चाहिँ मासु लभर क्या। मासु अरू भन्दा पनि यो पिग मिट, आई लभ इट। Yes, I love it. हामीलाई पनि सपोर्ट गर्ने गाई चाहिँ यति मेहनत गरी गरी बनाउँछौँ। लाइन जान्छ तर पनि बनाउँछौँ हामीले। एकदमै मिठो छ तर वाउ, के गर्ने, डाइटिङमा छु, के गर्ने, यस्तै हो। अहिले थोरै खाना लिएर आएँ, नत्र भने टेबलै भराइदिन्थे साथीहरू। त्यही पनि डाइटिङमा छु, त्यही कारण त्यही पनि यति खाना ल्याएँ, के गर्ने। क्या ही बोलो, इसको तो खाकर ही मजा आता है ना? ह्याप्पी क्रिसमस साथीहरू। एन्ड सायद यो भिडियो अब भोलि पोस्ट हुन्छ होला, अब भोलि 10 गते। सो आज नै ह्याप्पी क्रिसमस। आज चाहिँ राति भइसकेको छ क्या, सो माइन्ड नगर्नु होला। मेरो त भाइ हो। तिमी पनि खाऊ छिटो, अब छिटो भन्दा पनि मजाले खाऊ सानी। अब दाल पनि छ, खाइदिन्छु मजाले, पिइदिन्छु। मलाई सानैदेखि लास्टै मनपर्छ यो दाल चाहिँ।
अब सकिसकेको छ। अब बहिनी सक्नु लाग्छ, सो वेट गरौँ है केही समय। मसँग भिडियो बनाउँदाखेरि कस्तो लागिरहेछ आज? राम्रो। र कहिलेदेखि सोचेको थियो रे? कार्तिकदेखि मङ्सिर पुस, ओ 2 महिना हुन लागिरहेछ। डायटमा बस्नु लाग्यो। त्यही कारण नत्र भने घाम लगाउनु भयो। हाइट पुग्यो होइन र? हाइट पुगिरहेको होइन र? यसरी दर्शकहरूलाई यसरी देखाइराख्नु एकपल्ट। झन् त गाडी सेट जस्तै छ। कमेन्टमा चाहिँ मतलब माइन्ड चाहिँ नगरिदिनु होला है, कमेन्टमा जस्तो ब्याकग्राउन्ड म्युजिक त्यस्तो चाहिँ नभनिदिनु होला गाइजहरू। म अघिल्लो भिडियोदेखि नै भनिरहेर आइरहेको छु। यता हाम्रो घर चाहिँ एकदम रोड को सिधा छ, सो जति राति भए पनि गाडी चाहिँ बजिरहेको छ क्या, बजिरहेको। सो द्याट इज रिजन राति पनि चलिरहेको छ। सो ब्याकग्राउन्ड त्यो सङ चाहिँ मतलब ब्याकग्राउन्ड म्युजिक त्यस्तो माइन्ड नगर्नु होला। अब कहिले गाडी बजिरहेको हुन्छ, कहिले कन्स्ट्रक्सनको काम चलिरहेको हुन्छ। अब भोलि हामी ल्याउँछौँ चाउमिनको। किन भनिदिउँ त अगाडि। सो भोलि पनि भ्लग आउनेछ हाम्रो, इटिङ भ्लग। सो भोलि चाहिँ फेरि बहिनी र मेरो चाहिँ चाउमिन च्यालेन्ज रहेको छ। सो च्यालेन्ज चाहिँ के रहेको छ भन्दाखेरि चाउमिन च्यालेन्ज। सो चपस्टिकले खाने है। सो दुवैजनालाई चपस्टिक चलाउन आउँदैन, त्यही कारणले चपस्टिकले खाने। सो त्यो चाहिँ एकदमै खतरा हुनेछ। सो आई होप खतरा हुनेछ होइन त? ल अनि गाइज यो मेरो मकब्याङ भिडियोमा डान्स भिडियोहरू पनि आउँछ। सो त्यसलाई पनि मजाले सपोर्ट गर्ने है यार। प्लिज सब्सक्राइब गरिदियो यार। यार मलाई के अरे 1 लाख पुग्ने एउटा सपना छ क्या गाइज। 1 लाख मेरो पनि पुगोस्, म पनि यहाँ मेरै पछि यहाँ युट्युब प्ले बटन ट्याग होस्, आफ्नो ड्रिम फोनहरू ड्रिम बाइकहरू किनौँ। सो तपाईँहरूले सपोर्ट गर्नुभयो भने म सबै चिज किन्नको लागि सक्छु क्या। बुझ्नुभयो नि? सो प्लिज सब्सक्राइब गरिदिनुहोस् हामीलाई 2 त के इटिङ ब्लगर। मलाई विश्वास छ तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामी यहाँदेखि 0 to हिरो बन्नको लागि सक्छौँ। सो के गर्ने अब, यिनी खाइरहन्, मको चाहिँ बोलेको बोले है। भयो खाऊ कि मजाले। सो गाइज हामी अब दुवैजनाको कम्प्लिट भइसकेको छ र बहिनीलाई यस्तो अलि थोरै रहेको छ। सो अब यिनको पेट पनि फुल भइसकेको छ र यो चाहिँ अब हाम्रो डोजरले खान्छ। डोजर मतलब बुङ्गुरले खान्छ है। सो यो दाल खान्छौ? दाल खाऊ अनि भिडियो अन्त्य गर्छु ल। यस यिनी दाल खान्छन्। अनि अब म पनि अब बिस्तारै बिस्तारै कन्टिन्यू नै आइरहेको छु। अब प्लिज गाइज मेरो वाच टाइम चाहिँ कम्प्लिट गरिदिनुहोस् क्या, अनि मेरो मोनेटाइजेसन अन हुन्छ र सायद केही म पनि अन गर्न सकौँ नि त। अब यत्रो ठुलो भइले केही पनि गर्न सकिरहेन। सबै भिडियो हेरेर है। सो यहाँसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच। जो जसले हेर्नुभयो र जो जसले हेर्नु भएन त्यसलाई उहाँलाई पनि थ्याङ्क यू सो मच।
आधा त हेर्नुभयो हेर्नुभयो सो यो भिडियो अब यही अन्त्य गर्नको लागि चाहन्छौँ सो मिल्छौँ नयाँ छिटो नै आउँछ हाम्रो भिडियो सो मिल्छौँ त्यो भिडियोमा सो अहिलेको लागि यति नै सो गुड इभिनिङ बाई बाई